We'll soon start our class. Class सुरु गरिहालौँ है ल. Are you all hearing me? आवाज आइरहेछ? हात उठाइदेऊ. आवाज आइरहेछ है? ल थ्यांक यू है त ल. ल अब हामी सुरु गरिहालौँ है. ल सुरु गरिहालौँ र. हामी पोलिनोमियल गर्दै थियौं र आज हाम्रो पोलिनोमियलको लास्ट लेक्चर हो. टुडे इज द लास्ट लेक्चर फर पोलिनोमियल र. सकिन्छ अब ठीक छ. अनि हामी सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकमा जान्छौँ र. भेरी मच इन्ट्रेस्टिङ छ र त्यो है. ल अब केही क्वेशन्स म देखाउन गइरहेको छु र. कति क्वेशन्स हाम्रो स्टुडेन्टकै क्वेरीज हो है यो. हामी एकछिन हेरिहालौँ एकैछिन रुक. जस्ट अ मोमेन्ट है. ल हामी यहाँबाट सुरु गरौँ. ठीक छ. ल ध्यान दिएर है. यो सुरुमै गाह्रो हुन्छ कि? ल ठीक छ केही छैन. एकछिन रुक अर्को गर्छु है. म सुरुमै क्वेशनमा 3 भएछ र तिमीलाई गाह्रो हुन्छ होला यो. रुक एकैछिन रुक है. बेसिकबाटै जाउँ र. डाइरेक्ट हार्ड क्वेशन गरिन हालौँ पक्कै त्यो बेसिकबाट गएको राम्रो हुन्छ. एकैछिन रुक है. जस्ट अ मोमेन्ट हेर. जस्ट अ मोमेन्ट है. हामी फर्स्टबाट जाउँ. ल सायद यो होला फर्स्ट है. ल यहाँबाट सुरु गरौँ है. त्यो डिरेक्टली गाह्रोवाला भयो. एकैछिन रुक है त ल. पालो आउँछ बिस्तारै. जस्तै यहाँ हेर. ध्यान दिएर यहाँ सुन है. तिमीहरूको फ्रेन्डले सोधेको क्वेशन हो यो. जस्तै यहाँ हेरौँ. क्वेशन यो छ र कि उसले भन्छ फ्याक्टराइज भन्यो र तिमीलाई यो दियो हेर. ठीक छ. अब ध्यान दिएर हेरौँ. फ्याक्टराइज भन्छ. अस्ति गएछ या फर्मेट हो र यो. अब फर्स्टमा हामी के गर्छौँ यहाँ ध्यान दिएर हेरौँ. यहाँ तिम्रो स्क्वायर वाला छ र. ठीक छ. र यदि तिमीले यहाँ राम्ररी हेर्छौ भने यो के हुन्छ त ल 15 टु ज 30 हुन्छ र. ठीक छ. अनि 30 को फ्याक्टर के जोडेर 15 आउँछ भन त ल. ट्राई गर. त्यो गाह्रै छ हेर. ट्राई गर हेर त ल. 15 टु ज 30 भइहाल्यो. अनि 30 को के फ्याक्टर जोडेर 15 आउँछ भन त. त्यो त नर्मली अप्ठ्यारो छ हेर. मतलब तिमीले यसलाई ब्रेक गर्न खोज्ने होइन. यसलाई ब्रेक गर्ने होइन हेर. गर्ने के भने यसलाई मल्टिप्लाई गर. ठीक छ. अनि यो -21 पनि छ नि त यहाँ. यो सबै काचाकुचुक पाएर अनि एउटा तिम्रो क्युबिक वाला पोलिनोमियल आउँछ हेर. पावर 3 भएको. ठीक छ. अब त्यसलाई बल्ल हामी अस्तिकै फर्मेट लगाएर सल्भ गर्छौं. अनि भइहाल्यो हेर. ठीक छ है. अब ध्यान दिएर एकदम सजिलो छ हेर. जस्तै यहाँ हेर. सोलुसन गिवन पोलिनोमियल बी हेर. जसले सक्छौ मजाले फटाफट गर्न थालिहाल है. मैले गर्दाखेरि तिमीले पनि सकाऊ हेर. अब नजान्नेले पहिला यहाँ हेरौँ हेर. ठीक छ. जस्तै यहाँ हेर. अब fx के छ भने x - 1 यो जथातथै सारिनु हेर. अब यसलाई मल्टिप्लाई गर्ने हो जस्ट हेर. यहाँ के हुन्छ 2x³ 15x² + 15x. x ले गरियो. अब -1 को टर्न हेर. -2x² - 15x - 15 हेर. यो यहाँ छ लास्टमा हेर. बुझिन्छ है. अब तिमी यहाँ सल्भ गर्दा हेर त ल. जस्तै यो दुईटा टक्क काटिरहेछ हेर. दिस टु आर गेटिङ क्यान्सल्ड. ठीक छ. अब के आयो भने 2x³ आइरहेछ. अब यो दुईटा सल्भ हुन्छ र यो दुईटा. अनि के आउँछ 13x² आउँछ. अनि यहाँ हेर -15 - 21 यो कति हुन्छ त ल -36 भइरहेछ हेर. मतलब वी आर गेटिङ दिस एज आवर फाइनल पोलिनोमियल हेर. बुझिन्छ है. अब बल्ल तिम्रो क्वेशन सुरु हुन्छ कि फ्याक्टराइज दिस हेर. बुझिन्छ है. यहाँबाट भर्खर क्वेशन सुरु भयो जस्तो भएर अब प्रपर फर्मेटमा तिमी आइपुग्यौ. ठीक छ. अब भेरी सिम्पल हेर. अब अस्तिकै फर्मेट हो. फटाफट यसलाई गरौँ. बुझिहाल्छौ. ध्यान दिएर यहाँ हेर त है. फर्स्टमा हामी के गर्थ्यौँ त ल. फर्स्टमा पोलिनोमियललाई हामीले 1 मान्यौँ. मजाले फर्मेटमा लेख्यौँ 1 मान्यौँ. फर्स्ट स्टेप गर्यौँ हेर. ठीक छ. अब फर्स्ट हामी के गर्छौँ त्यसपछि के गर्छौँ त ल. यसको कन्स्ट्यान्ट -36 छ हेर. अब यसको फ्याक्टर लेख हेर. अब जम्मै लेख्नु पर्दैन. अलिअलि लेखे हुन्छ. जस्तै यहाँ हेर 1 ले 2 ले 3 ले 4 ले 9 ले 12 ले 36 etc हेर. सबै लेख्नु पर्दैन है. अलिअलि लेखे पुग्छ हेर. प्लस माइनसमा. ठीक छ. यसलाई डिभाइड गरेर आएको छ. बुझ्यौ. अब राम्ररी यहाँ हेर. अब हामीलाई यी मध्येमा यस्तो नम्बर चाहियो कि जुन यहाँ x को ठाउँमा पुट गर्दा फेरि हाम्रो फंक्सन ठ्याक्कै 0 बन्नुपर्छ. अब तिमी ट्राई गर सर र अथवा क्याल्कुलेटरबाट त सुरुमै आउँछ र यो. अहिले मैले तिमीहरूलाई यो गर्दा फेरि क्याल्कुलेटरले बुझाउन मिलिरहेको छैन र. किनभने यो यसरी अप्ठ्यारो हुन्छ. हामीलाई अनलाइनमा गाह्रो हुन्छ र. तर जब ओरिजिनल क्लास सुरु हुन्छ म तिमीलाई क्याल्कुलेटरले गराइदिइहाल्छु र. त्यसपछि तिमीलाई के फाइदा हुन्छ भने क्वेशन सुरु गर्नुभन्दा अगाडि नै तिमीलाई एन्सर थाहा हुन्छ र. अब यु क्यान इजिली डु दिस हेर. कि यहाँ अब मैले यहाँ सुन मैले यहाँ a = -2 हाल्ला छु हेर. अब यत्रो नम्बरबाट -2 के थाहा पाउने भन्ने कुरा आउँछ हेर. तिमीले सबै ट्राई गर्नु पर्दैन हेर. तिम्रो क्याल्कुलेटरले यो मजाले सल्भ गर्छ. चिन्ता नगर. भेरी इजी है. क्याल्कुलेटरले गरिदिन्छ यो काम. ठीक छ. प्लस माइनस किन यस्तो सुन. कहिलेकाहीँ नेगेटिभ पनि त जान सक्छ. जस्तै यहाँ हेर न. जस्तै यहाँ सुन है -36 मैले यहाँ लिएँ हेर. अब यसलाई -36 लाई तिम्रो हो जस्तै 2 ले काट्छ हेर. अब -36 लाई तिम्रो -2 ले नि त काट्छ हेर मजाले. ठीक छ. अब त्यही भएर मैले यहाँ प्लस माइनस लेखेको छु हेर.
अब यहाँ मैले हाल्दा पनि त -2 नै हालिरहेको छु र, किनभने यसलाई -2 ले 0 बनाउँछ र, कि पोजिटिभ नम्बरले नि ठ्याक्कै 0 बनाउन सक्छ, नेगेटिभले पनि सक्छ र, त्यो थाहा हुन्न हामीलाई। त्यही भएर हामीले यहाँ प्लस माइनस दुइटै लेखिरहेको छौँ र, ठिक छ। अब यो तिम्रो कहाँबाट थाहा हुन्छ भने क्यालकुलेटरबाट थाहा भइहाल्छ र। अब आफूले ट्राई गर्दा धेरै टाइम लाग्छ र, चेक गरेर गर्नुपर्छ। क्यालकुलेटरले तिमीलाई यो भनिदिन्छ है मजाले, म पछि सिकाइदिइहाल्छु, चिन्ता नगर, कतिलाई आउँछ पनि होला। अहिलेसम्म यति बुझिरहेको कि यो तिमीलाई तुरुन्तै क्यालकुलेटरले भनिदिन्छ, आँतिनु पर्दैन। अब यहाँ हेर्ने, ध्यान दिएर, जुन -2 छ, अब हामी टक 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 x को ठाउँमा राखिदिउँ र, अथवा वी आर क्यालकुलेटिङ f -2 र, अथवा f a भने जस्तो हो र। अब हामी झिकौँ f a झिकौँ, बुझिन्छ है, मजाले झिकौँ र। अब यो गर्दा के हुन्छ भने यो 2 त 2 छ, x को ठाउँमा -2, क्युब त क्युबै छ र, भेरी सिम्पल, 13 13 नै छ, x को ठाउँमा -2 र स्क्वायर स्क्वायर -36 एज इट इज आर एस आर। आर यू गेटिङ अप टु दिस? अब यहाँ आएर इट इज भेरी सिम्पल, -8 to -16 यो बुझिहाल्छौ र, 13 4 52 -36 जतातस्तै हिसाब गरिएर टक्क 0 आइरहेछ। अब यसबाट हामीले के बुझ्यौँ भन, कि हियर fa इज इक्वल टु 0 हेर, अर्थात् f -2 0। अब यो भएपछि के बुझिन्छ भन, यदि fa 0 छ भने फ्याक्टर थ्योरम सेज दैट कि x - a विल बी फ्याक्टर हेर। अब हाम्रो यहाँ a के छ भने -2 छ, अथवा के हुन्छ x माइनस, हाम्रो a के छ अरे -2, -2 भने के हुन्छ भन, x + 2, अथवा के हुन्छ भन त, x + 2 हाम्रो फ्याक्टर भइरहेछ, किनभने f -2 यहाँ तिम्रो 0 आइदियो। यो हामीले पहिला पनि गरेका छौँ, ध्यान दिऊ है, रिपिट गरेर राम्ररी, यो क्वेसन स्योर हो हेर। अब यसलाई हामी फर्दर मुभ गरौँ, यहाँ हेर है, जस्तो यहाँ सुन, अब यहाँ मैले लेखेको छ र, fa 0 भए के हुन्छ भन, x - a बिकम्स फ्याक्टर अफ आवर पोलिनोमियल 1 हेर, बुझिन्छ है। अथवा x - a भने के हुन्छ भने x - -2 हेर, किन हाम्रो a नै -2 छ र, अथवा के हुन्छ यो x + 2 भइहाल्यो। यसबाट के बुझिन्छ भने x + 2 इज फ्याक्टर अफ 1 हेर, यसको फ्याक्टर त्यसैले के छ, x + 2 छ। अब एउटा फ्याक्टर थाहा छ भने त सिन्थेटिक मजाले लगाऊ हेर, बुझिन्छ। अब सिन्थेटिकको टेक्निक के थियो भने, यो जुन यो पार्ट छ है, त्यो लेफ्ट मोस्ट पार्टमा हामी के गर्छौँ भने वी पुट द भ्यालु अफ a हेर, फेरि +2 हाल्दा बर्बाद हुन्छ नि हेर, हामी हाल्ने a हो हेर। अब हाम्रो a त अगाडि नै -2 लेखेर आछ र, हामीले यहाँ जहिले पनि a हाल्छौँ है, बिर्सिला फेरि बर्बाद हुन्छ नि फेरि। अब राम्रो यहाँ हेर है, अब we are putting the coefficients here, the coefficient of x³ is 2, the coefficient of x² is 13, तर यहाँ coefficient of x is missing हेर, x त यहाँ छैन हेर, मतलब यहाँ हामी 0 राखिरहेको छौँ, किनभने x छैन, कि x³ छ 2 राखियो कोएफिशिएन्ट, x² 13 राखियो, x मात्रै छँदै छैन, देन वी पुट 0 हेर, बुझिन्छ। अब -36 जताको जस्तै, अब त एकदम इजी भयो हेर, ठिक छ। 2 लाई तल झार्ने, 2 तल आयो, बुझिन्छ। अब रिफ्लेक्सन गरे जस्तो हेर, 2 × -2 गरेर मजाले कति आउँछ -4 राखियो। अब यहाँ एडिसन है, मैले प्लस लेख्न बिर्सेछु, यहाँ तिमीले प्लस लेख्न नबिर्सनु, ठिक छ। 13 - 4 दा के हुन्छ भन, 9 हुन्छ र, सिम्पल, बुझिहाल्छौ र। अब फेरि रिफ्लेक्सन हेर, यसलाई मल्टिप्लाई गरेर यहाँ लेख हेर, ठिक छ, यो -18 भइहाल्छ र। अब 0 - 18 के हुन्छ, -18 नै हुन्छ र, बुझिन्छ है। अब -2 × -18 के हुन्छ भन, +36, -36 यहाँ प्लस हुन्छ है, +36 के आयो 0 आयो र मैले अगाडि पनि भनिआएको कुरा हो, आई हेभ अलरेडी वार्न्ड यु कि दिस 0 इज द चेक पोइन्ट हेर, कि यदि यहाँ 0 आइरहेछ नि रिमाइन्डर भने तिमीले मिस्टेक गरिसक्यौ, बुझौ राम्ररी, किनभने यहाँ तिमी लेखिरहेछौ कि x + 2 फ्याक्टर हो र। यदि फ्याक्टरले कुनै पोलिनोमियललाई डिभाइड गर्छ भने रिमाइन्डर 100% 0 हुन्छ र, चान्सै छैन र अरु आउने। त्यही भएर यो वाला क्वेसनमा यहाँ 0 आउने बित्तिकै ढुक्क भए हुन्छ, मिलिरहेछ, ठिक छ है। अब हामी लेखौँ क्वोशन्ट हेर, अब हाम्रो क्वोशन्ट भने के हुन्छ त, यो लेख्ने हो अरेन्ज गरेर हेर, ठिक छ। अब पोलिनोमियल तिम्रो x³ मा सुरु भएको थियो भनेपछि क्वोशन्ट अब केमा सुरु हुन्छ, स्क्वायरमा सुरु हुन्छ र, ठ्याक्कै यो भन्दा एक पावर जुनियर हाल्ने हो र, बुझिन्छ है। अब 2x² 9x साइन सहित हेर -18 हेर, यो तिम्रो के आयो, क्वोशन्ट आयो र, भेरी सिम्पल, हामीले अरे हेरेछौँ है, यो भेरी सिम्पल, जस्ट इट इज लाइक अ डिभिजन हेर, बुझिन्छ। अब यसमा हेर्दै मजाले फ्रम डिभिजन एल्गोरिथम हाम्रो के हुन्छ भने fx इज इक्वल टु x - a × qx + r, हामीले अगाडि पढेर आइसक्या छ र, बुझिन्छ। अब सिम्पल लगाऊ र, अब fx लाई मैले fx लगाइरहेको छु र, गाह्रो भएन। अब x - a हाम्रो के छ, x + 2, मैले माथि पनि भनेको थिएँ र, याद छ है। अब तिम्रो qx भने के भर्खर यो आयो हेर, अब रिमाइन्डर यहाँ +0 थियो, लेख्न आवश्यक परेन, बुझिन्छ है। जसले मजाले गर्न सक्छ फटाफट गरिहाल्नु है, वेट गर्न नपर्ने, नबुझिहाले राम्रो हेरौँ, यहाँ दोहोऱ्याउँ हेर। अब राम्रो यहाँ हेर्देऊ, अब यो त तिमी मिडल टर्म ब्रेक गर्न सक्छौ हेर, 18 × 2 = 36 हेर, 12 × 3 = 36, 12 मा 3 घटाए ठ्याक्कै 9 आउँछ, गर मिडल टर्म ब्रेक हेर, यसलाई केही पनि गर्नु पर्दैन, यहाँ मात्रै,
अब हामी गरौँ यहाँ 12 - 3 हेर बुझिन्छ अब के हुन्छ भने यो 2x² + 12x - 3x - 18 हेर यहाँसम्म ठिक छ है अब सिद्धि हालौँ यहाँ त एकैछिन सक्यो र अब गर्दा के आउँछ कमन ताना 2x कमन तान देऊ x + 6 - 3 कमन ताना x + 6 हेर कमन तान्दा ध्यान देऊ है एकदम ध्यान देऊ बुझिन्छ अब यहाँ सुन x + 6 यहाँ लेखेको छ मजाले यहाँ बाँकी के छ 2x - 3 यो यहाँ लेखेको छ र अगाडि x + 2 जस्ताको जस्तै बुझिन्छ अब लास्टमा यु मस्ट राइट कन्क्लुजन हेर फाइनल्ली अब के हुन्छ मतलब दिस इज इक्वल टु के हुन्छ अब 2x3 + 13x² - 36 इज इक्वल टु अब के हुन्छ भने x + 2 2x - 3 अनि x + 6 हेर नाउ दिस इज फ्याक्टराइज्ड फर्म बुझिन्छ है यसरी कन्क्लुजन पनि कम्पल्सरी लेख्नुपर्छ र ठीक छ यहाँ सायद नोट नलेखा हो मैले ठीक छ कन्क्लुजन इज कम्पल्सरी र बुझिन्छ है यहाँसम्म ल ध्यान दिएर हेर्दियौ ठीक छ है यो हाम्रो प्रपर फर्मेट हो ध्यान दिएर हेरौ है यो क्वेशन स्योर हुन्छ भन्दैछु र म ग्यारेन्टीको साथ आउँछ यो क्वेशन राम्रो हेरौ दिस वाज भेरी मच सिम्पल यहाँसम्म बुझिन्छ है ल क्लियर कट छ र साह्रै सामान्य छ ठीक छ अब यसपछि हामी अर्को क्वेशनमा जाँदैछौँ ठीक छ अब थोरै यही क्वेशन हो त्यो हुन त यस्तै खालको छ र तर हल्का हल्का एन्डिङ थोरै अर्को छ र त्यो क्वेशन पनि एकदमै आउँछ कि अहिलेसम्म हामी गरिरहेका छौँ फ्याक्टराइजेसन हेर फ्याक्टराइज भन्न आउँछ र ठीक छ अब हामी के गरिरहेका छौँ भने सल्भ हेर सल्भ मतलब यहाँ चाहिँ हामी फ्याक्टराइज गरिरहेका छौँ अबको जुन सल्भिङ वाला क्वेशन छ हामी त्यसमा के गर्छौँ भने x को भ्यालुज निकाल्छौँ हेर सल्भ को मिनिङ के बुझिन्छ भने भेरिएबल को भ्यालुज निकाल्दियो हेर पोसिबल भ्यालुज सबै निकाल हेर यसलाई भन्छौ तिमी सल्भ गरेको अब हामी सल्भ गर्छौँ हेर है त ल यो सल्भ र यसमा एउटा आउँछ है क्वेशन सल्भिङ पनि राम्रो खालको तिम्रो अप्सन छ र यसमा ध्यान देऊ जस्तै यहाँ हेरौ हामी यहाँ हेरौ एकछिनको है जस्ट अ सेकेन्ड ठीक छ एकैछिन है ल यहाँ हेर्दै ध्यान दिएर ल यहाँ जाउँ हामी सल्भमा जाउँ हेर ठीक छ राम्रो हेरौँ अब यो क्वेशन पनि पास्ट क्वेशन हो र ध्यान देऊ यो नि पास्ट क्वेशन सल्भ भन्ने ध्यान दिएर है एकदम सिम्पल छ ध्यान देऊ यहाँ सुन क्वेशन 2 मा हेर्दै सल्भ द फलोइङ पोलिनोमियल इक्वेसन भन्छ त सल्भ भन्न दिन्छ हेर ठीक छ अब यहाँ उले के भन्न खोज्या भने यदि y³ - 19y - 30 = 0 भए y को पोसिबल भ्यालुज भन्देऊ भन्छ र यसमा तिमी के ढुक्क हो भने मैले अस्ति पनि भनेको छु र कि यदि y को पावर 3 छ भने y को यहाँ तीनटा भ्यालुज आउनै पर्छ र यो पोलिनोमियलको रुल हो र यो कि जति तिम्रो डिग्री छ पोलिनोमियलको त्यतिबाट तिम्रो भ्यालुज आउँछ भेरिएबलको हेर बुझिन्छ भनेपछि यसमा y को तीनटा भ्यालु आउनुपर्छ ठीक छ अब अस्ति हामी जे गरेर ठ्याक्कै त्यही फर्मेट फलो गर्छौँ र लास्टमा थोरै चेन्ज हुन्छ त्यति मात्रै हो र अरु सबै सेम टु सेम जसरी गरे त्यसै गरी गर्ने यार ठीक छ लास्टमा थोरै चेन्ज आउँछ यहाँसम्म ठीक छ है अब ध्यान दिएर यहाँ सुन एकदम ध्यान दिएर हेर यहाँ मैले y वाला क्वेशन किन छाने भने हामीले त x र x पढेर आछ सर अब यहाँ अलिकति ध्यान दिउँ है यहाँ ध्यान दिउँ थोरै थोरै y माने गर्नुपर्छ नि फेरि ध्यान दिएर यहाँ सुन अब लेट द गिवन पोलिनोमियल बी गर्ने fy मान्ने ध्यान दिउ fx हैन र अब यो त फंक्सन y को छ र अब fx लेखेला फेरि बराबर हुन्छ है त्यहाँ त्यस्तो सानो मिस्टेक गर्नु भएन ठीक छ गिवन पोलिनोमियल बी सपोज fy लाई यो मान्दियो र y³ - 19y - 30 हेर यसलाई 1 भनौं ठीक छ र तिमी यो पनि बुझिराख कि यो सबै भने के हो हाम्रो 0 पनि त हो र किन उले यहाँ फर्स्टमै 0 दिइराछ हामी त्यो अहिले कन्सिडर गरिरहेको छैनौं हामी त्यो एन्डमा हेर्छौं र ठीक छ है अब फर्मेट ठ्याक्कै रिपिट हुन्छ र द कन्स्टन्ट टर्म अफ 1 इज के हुन्छ यहाँ -30 छ र बुझिन्छ है अब यसको फ्याक्टर्स लेखौं र ठीक छ पोसिबल फ्याक्टर्स अफ कन्स्टन्ट टर्म -30 आर अब के भन्छ भने +-1 +-2 +-3 etc हेर जति पनि आउँछ है यसमा 15 पनि बाँकी छ अझै है सबै लेख्नु पर्दैन अलिअलि लेख्दा हुन्छ र बुझिन्छ अब फेरि ठ्याक्कै अघि जे गरे त्यही गरौँ हेर यहाँ अब हामी गर्छौं के मतलब यस्तो नम्बर हाल्दिने कि ठ्याक्कै त्यो y को ठाउँमा फंक्सन ट्याक्क 0 बनाउँछ र बुझिन्छ है अब हामी ट्राई गरौँ यहाँ -2 हाल्दा फेरि 0 बन्छ बुझिन्छ होला सर कसै थाहा हुन्छ यो मैले अघि पनि भनेको थिएँ र यो तिमीलाई क्याल्कुलेटरबाट निकालिन्छ र भेरी इजी हुन्छ है खासमा हातले ट्राई गर्नुपर्ने हो अब पहिला 1 ट्राई गर्नु पर्यो -1 ट्राई गर्नु पर्यो +2 ट्राई गर्नु पर्यो -2 ट्राई गर्नु पर्यो ट्राई गर्दा फेरि धेरै टाइम जान्छ र क्याल्कुलेटरले एकदम सजिलो गरी निकालिदिन्छ चिन्तै नगर्ने यार म मजाले सिकाइदिन्छु है चिन्ता नगर जस्ट फर्मेट बुझिराख ठीक छ -2 हाली हेर त ल अब a लाई -2 हाल f a निकालौं अब f a भने के हुन्छ f -2 र अब ज्यापै यहाँ y को ठाउँमा टक -2 हाल्दिउ अब के हुन्छ भने -2 को क्युब -19 र ब्र्याकेटमा के छ भने -2 नै छ अनि उताको -30 एज इट इज र बुझिन्छ है अब त गर्न केही गाह्रै भएन र -8 छ +38 भइहाल्यो -30 ठ्याक्कै 0 आउँछ र यो पनि अब यसबाट हामीले के बुझ्छौं भने f a 0 आइराछ अथवा x - a तिम्रो त्यसै फ्याक्टर हुने रहेछ र के हुन्छ भने फ्याक्टर हुन्छ र
अथवा अझै के हुन्छ भने x माइनस -2 इज फ्याक्टर, किनभने a भने हाम्रो -2 छ, यहाँ लेखा छ ध्यान दिएर हेर, बुझिन्छ? -2 ले के हुन्छ भने यो तिम्रो ठ्याक्कै +2 हुन्छ र x + 2 इज योर फ्याक्टर अफ द पोलिनोमियल 1 हेर। यसरी y लेख है, यसमा मैले आफैले x भन्ने आछु हेत्तेरी। फेरि दोहोऱ्याउँछु यहाँ सुन है, a इज इक्वल टु -2 हेर, बुझिरहेको छौ है? म के सोचिरहेको छु यहाँ हेर्दा है, अब यस्तो भएपछि के हुन्छ भने y माइनस a इज फ्याक्टर हेर, किन हाम्रो त y वाला थियो र है, y वाला थियो र फ्लोमा x बोलिएछ हेर, y वाला थियो। अब y माइनस के हुन्छ भने -2 इज द फ्याक्टर अथवा y + 2 इज द फ्याक्टर हुन्छ हेर, बुझिन्छ? कसको भने 1 को, बुझिन्छ? y मा लेख्नुपर्छ है, म त्यो गरेर आछु र फ्लोमा धेरै प्र्याक्टिस गरेपछि झन् चुकिन्छ हेर, किनभने x गरिएको थियो, आधी क्वेसन y मा लेखेर फेरि आधी x मा गर्दा बर्बाद हुन्छ हेर, ठिक छ है? y + 2 त्यसमा हाम्रो के हुन्छ फ्याक्टर हुन्छ हेर, बुझिन्छ? अघि हाम्रो क्वेसनमा यसै गरी x + 2 भएको थियो, याद छ है? ल यहाँसम्म बुझिरहेको छु सिम्पल है, तर y र x नचुक्यौँ है। ल यहाँ एकछिन अझै यहाँ अब f(a0) छ भने के हुन्छ भने y - a अथवा y + 2 इज द फ्याक्टर अफ पोलिनोमियल 1 हेर, यसको फ्याक्टर भइहाल्यो। यहाँसम्म ठिक छ? अब गाह्रै केही भएन हेर, एप्लाई द सिन्थेटिक डिभिजन, भेरी सिम्पल। अब गर्ने के भने यहाँ लेफ्ट मोस्ट पार्टमा तिमी राख्छौ a को भ्यालु हेर, हामीले a यहाँ -2 हालेको छ, राख ठ्याक्कै यहाँ। ध्यान दिऊ है, तिमीहरूको सिनियर ब्याचहरूले यसमा +2 हालेर टेन्सन दिन्थ्यो हेर, एकदम ध्यान दिनु है यसमा, किनभने अहिले त एकदम सिम्पल लागिरहेछ, ह्या भने जस्तो लागिरहेछ र ठिक छ। जब कोर्स सकिन्छ पछि त धेरै कन्टेन्ट आउँछ रे एकचोटि, ट्रिगोनोमेट्री, कोर्डिनेट ज्योमेट्री, सिक्वेन्स सिरिज कति हेर। अब यो सजिलो बिगार आइन्छ र ध्यान दिऊ, एकदम ध्यान दिऊ। हामीले a हाल्नुपर्छ यहाँ, यो +2 हाल्दा फेरि बर्बाद हुन्छ, हामी हाल्ने a हो हेर, र यहाँ जे a छ त्यही लिएर यहाँ हाल्ने, अर्थात् -2 हाल्ला छौँ है, ध्यान दिऊ। अब यसको कोएफिसिएन्ट लेखौँ हेर, y³ को 1 छ लेखियो, y² गायब छ 0 लेखिदिउँ हेर, y को मात्रै -19 छ यहाँ लेख्यो, -30 जस्ताको तस्तै हेर, यहाँ एरेन्ज गरौँ है ध्यान दिएर। y² यहाँ छैन, त्यो भएर यहाँ 0 राखेको छ, नबिर्स्यौ। त्यो पनि सिक्वेन्स मेन्टेन गर्नुपर्छ। y³ पछि कसको पालियो, y² को पालियो, अनि y को पालियो, अनि y नै नभएको नम्बरको पालियो हेर, यसो तिम्रो सिक्वेन्स मस्ट बी अरेन्ज्ड हेर। क्लियर अप टु दिस, राइट? सो लेट्स मुभ फर्दर। अब 1 लाई तल राखिदिउ, टक्क 1 आइसक्यो हेर, ठिक छ है? -2 1 छ, रिफ्लेक्सन लगाऊ, टक्क -2 हेर, सिम्पल हेर। अब गरिन्छ हामी एडिसन हेर, 0 + -2 के हुन्छ, -2 नै हुन्छ हेर, बुझ्छौ? -2 आइहाल्यो, -2 चाहिँ के हुन्छ 4 हुन्छ, एकदम सामान्य। यहाँ हाम्रो साइन प्लस त्यो अगाडि, ठिक छ? -19 + 4 के हुन्छ भने -15, भेरी सिम्पल हेर। मल्टिप्लाई गरेर के हुन्छ, टक्क 30 आइसक्यो र यहाँ 30 लेख, ठिक छ? अब -30 + 30 के हुन्छ 0 भइहाल्छ र फेरि पनि हाम्रो यी चेक पोइन्ट भ्यालिड भइरहेछ र वी आर करेक्ट अप टु हियर हेर, ठिक छ है? ध्यान दिऊ है एकदम, दिस इज लङ क्वेसन, बी भेरी मच सिरियस अबाउट दिस है। ल एकछिन, ल हामी एकछिन सरी खोकी लाग्छ हेर। ल अब क्वेसन हाम्रो के हुन्छ, यो लेख्ने हेर, ठिक छ? y³ यहाँ छ, स्क्वायर चाहिँ गर्न थाल हेर, ठिक छ है? y² - 2y - 15 हाम्रो क्वेसन हो हेर, ठिक छ? अब लगाऊ डिभिजन एल्गोरिदम। अब यहाँ यदि तिमीले डिभिजन एल्गोरिदम लेख्दा के हुन्छ त ल, fy अब के हुन्छ त ल, ध्यान दिऊ, के हुन्छ भने y - a, अनि के हुन्थ्यो qy हुन्थ्यो र, अनि +r हुन्छ रिमाइन्डर हेर, बुझिन्छ है? यो हामी लेख्यौँ भने डाइरेक्ट लेख्दै हुन्छ अरे, अझ सिम्पल बुझिहाल्छौ हेर। त्यो गर्दा के हुन्छ भने दिस इज आवर x - a जस्तो हेर, यो यहाँ y - a हो हेर, अझै y + 2 चाहिँ छ हेर यहाँ, बुझिन्छ है? अब यो तिम्रो qy यो क्वोशन्ट हेर, माथिबाट लेखेको, रिमाइन्डर लेखिएन किनभने रिमाइन्डर 0 छ, बुझिन्छ? भेरी सिम्पल हेर। अब 0 = लेख y + 2, बुझ्छ है? अनि यसमा तिमी अब हेर त 15 को के फ्याक्टर घटाउँदा 2 आउँछ, 5 3 जा हेर। अब तिमी यसलाई सल्भ गरी हेर्नु है, मैले डाइरेक्ट लेखेर ठाउँ पुगिरहेको छैन, मैले डाइरेक्ट यहाँ लेखेर यो चट्ट 3टा फ्याक्टर मैले लेखेँ। अब यहाँ थोरै फरक यहाँ छ र ध्यान दिऊ कि हामीलाई अगाडि नै थाहा थियो कि fy 0 हो। क्वेसनमा फर्स्टमै यहाँ हेर उसले के भनेको छ भन न, यहाँ ध्यान दिएर हेर त ल, जस्तै यहाँ हेर हामीलाई भनिरहेछ र यो भने 0 हो, अनि हामीले यसैलाई त fy मान्दै बस्या हो र। अब यो त 0 पनि त हो नि, मतलब यु क्यान से दैट कि fy = 0 हेर, fy पनि त 0 हो र। अब हामी यहाँ fy को ठाउँमा 0 हाल्न मिल्छ र, अब हाल्दिउँ यहाँ। त्यसले के छ त ल, fy 0 हाल्ने, अघि हामीले यो गरेका थिएन हेर, द क्वेसन व्हिच वाज प्रिभियस टु दिस, हामीले यसमा यो गरेका थिएनौँ र, बट वी आर डुइङ इट हियर, किनभने यहाँ तिमीलाई 0 पनि त दिएको थियो र, यहाँ तिमीलाई इक्वेसन दिएको थियो र, तिमीले फ्याक्टराइज गर्नु भनेको छैन, यहाँ तिमीले सल्भ गर्नु भनेको छ। अब गर्ने के भने अब आइदर अर गर्ने हेर, इदर अर गरिदिने। अब आइदर के हुन्छ भने y + 2 = 0, y = -2 हेर, ठिक छ? अरमा के हुन्छ y - 5 = 0, y = 5, अझै अरमा के हुन्छ y + 3 = 0, y = -3 हेर। यसबाट के बुझ्यो भने द रिक्वायर्ड भ्यालु अफ x आर, द रिक्वायर्ड भ्यालुज अफ x आर -2, 5 एन्ड -3 हेर। यसरी तिमीले लास्टमा कन्क्लुजन कम्पल्सरी लेख्नु पर्यो र, रिक्वायर्ड भ्यालु अफ y आर लेख, अनि के हुन्छ भने -2, 5 एन्ड 3 हेर, बुझिन्छ? -3 ल सर fy को भ्यालु 0 चाहिँ कसरी?
हजुर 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 fy को को भ्यालु भ्यालु कसरी 0 आयो रे हो ल यहाँ आएर एकछिन यहाँ राजा यहाँ इक्वेसन पढौं क्वेशनले के भन्छ भने solve the following polynomial अर्थात y cube minus 19y minus 30 is equal to 0 यदि यो 0 छ भने y को भ्यालुज निकाल भनेर यसले बुझिन्छ अब हामीले के गर्यौं भने हामीले यो फंक्सन मात्र हेरेर हामीले fi मान्दै गरे आएर हामीले त पहिला फ्याक्टराइज गर्नु पर्यो र हामीले फर्स्टमा के गर्यौं यसलाई अगाडिको क्वेशन सल्भ गरे जस्तै सल्भ गर्यौं कि यसलाई हामीले फंक्सन मान्दै मान्दै fi लाई फ्याक्टराइज गर्यौं र तर उले तिमीलाई भने चाहिँ के हो भने यो त 0 पनि त हो र यो 0 यदि भइरा छ भने y को पोसिबल भ्यालु झिक्देऊ हेर अब fi भनेको यही हो र अनि यो भने 0 पनि त हो र क्वेशनबाट लेखेको बुझिन्छ है नबुझ्या भनिहाल है यहाँ क्वेशनमै दिया छ र 0 छ भनेर यदि यो 0 भएमा y निकाल भने हो अब हामीलाई यहीँबाट निकाल्न किन गाह्रो भने फ्याक्टराइज गरे छैन कसरी आइदर अर लेख्ने हेर अब हामीले गर्यौं के भने पुरै पोलिनोमियलको कन्सेप्ट लगाएर यसलाई यहाँसम्म पुर्यायौं र यो त पहिल्यै गरेर आछ ठीक छ अब हामीले दोहोर्याएर क्वेशनको कन्डिसन युज गर्यौं र कि हाम्रो फंक्सन त 0 पनि त थियो र हामीलाई 0 भएकोलाई चाहिँ भ्यालु चाहियो अब हामीले यसलाई 0 लेख्दिएको हो बुझिन्छ अब यो तिम्रो इदर अर लेख्ने कन्डिसनमा आइसक्या छ नाउ इट इज सुटेबल अब हामीले मजाले इदर अर युज गर्यौं एन्ड वी क्याल्कुलेटेड द भ्यालुज हेर बुझिन्छ है अब तिमी यसरी चेक गर्न सक्छौ भने यदि तिमी यहाँ -2 यहाँ हाल 0 आउँछ किन यहाँ हालेर हेरिसकेछ र पहिले अब 5 हाली हेर त्यसले पनि यसलाई 0 निकाल्दिन्छ र -3 हाली हेर यसले पनि यसलाई 0 बनाउन सक्छ र बुझिन्छ यसलाई भन्छौ तिमी सोलुसन अफ के भन्छौ भन्दा पोलिनोमियल इक्वेसन भन्छौ र दिस इज कल्ड सोलुसन अफ पोलिनोमियल इक्वेसन अथवा यहाँ सुन जुन यो y को तीनटा भ्यालुज आइराछ यसलाई तिमीले रुट्स पनि भन्न सक्छौ र जस्तै -2 -3 and 5 are roots of this polynomial equation अझै दोहोर्याउ हेर कि -2 5 and -3 are zeros भन्न मिल्छ अझै zeros zeros पनि भनिन्छ किनभने यो हाल्यो भने त पोलिनोमियल 0 बन्छ र these are called zeros of the given polynomial हेर त्यो तिमी बुझिराख यहाँ कि रुट्स भन्नु zeros भन्नु त्यसपछि तिम्रो के भ्यालुज भन्नु सोलुसन्स भन्नु ल यो सबै एउटै कुरा बुझिन्छ पोलिनोमियलमा बुझिन्छ अनि मैले अघि पनि यो थ्योरम भनेको थिएँ एउटा ठीक छ र प्रुफ त हाम्रो लेभलमा छैन यो कि पोलिनोमियलको डिग्री जति छ त्यतिवटै यसको रुट्स हुन्छ र त्यतिवटै यसको जेरोस हुन्छ र त्यतिवटै सोलुसन्स अथवा भ्यालुज हुन्छ र बुझिन्छ है अब यहाँ तिम्रो क्युबिक पोलिनोमियल थियो हाम्रो तीनटा सोलुसन आयो बुझिन्छ स्क्वायर आयो दुईटा आउँथ्यो र पावर 4 भए 4 आउँछ बुझिन्छ है यहाँसम्म क्लियर छ यो क्वेशन एकदमै आछ है ध्यान दिएर कि हाम्रो अगाडिकै क्वेशन जस्तो हो तर हामीले लास्टमा के गर्छौं भने 0 सँग पनि इक्वेट गर्नु पर्यो र किन तिमीलाई सुरुमा 0 पनि त दिएको छ यहाँ अब त्यो गरेर हामीले y को तीनटा भ्यालुज निकाल्छौं र बुझिन्छ है ल यो क्वेशन पनि एकदमै फेमस खालको छ काई के समस्या छ अब गरी भ्यायो भने त ठीक छ सार्न भ्यायो भने छोड्दै हो र केही फरक पर्दैन है नोट पाइन्छ सार्न हतार नगरौं ठीक छ अब यसपछि हामी गर्छौं अब यसलाई छोड्दियौ है सार्न हतार नगर म नोट पठाइहाल्छु र नोट आइहाल्छ चिन्ता नगर है जस्तो यहाँ सुन अब यसपछि हामी तिम्रो बाइ क्वाड्रेटिक सल्भ गर्न गइराछौं र बाइ क्वाड्रेटिक भने कस्तो भने पावर 4 हेर ध्यान दिएर सुन है अब अहिलेसम्म हामीले हाईएस्ट भनेको क्युबिक सँग गरिराछौं र ठीक छ अनि हामीले अस्ति एकचोटी पावर 4 वाला गरे हो तर हामीले a सपोज गरेर गरेका थियौं र त्यो याद छ है त्यो पनि पावर 4 नै हुन्थ्यो र पुरै मल्टिप्लाई गरे भए त्यस्तो खालको थियो र अब चाहिँ हामी प्रपरली नै पावर 4 वाला सल्भ गर्न गइराछौं र पावर 4 वाला क्वेशनमा तिम्रो के हुन्छ भने डबल सिन्थेटिक लगाउनु पर्छ र कि एकचोटी सिन्थेटिक लगाऊ अनि कोशेन्ट बल्ल क्युबमा आउँछ र अनि क्युबलाई फेरि सिन्थेटिक लगाऊ अब कोशेन्ट स्क्वायरमा आउँछ र अनि बल्ल त्यो सल्भ हुन्छ र यदि पोलिनोमियलको पावर 4 अथवा डिग्री 4 छ भने त्यहाँ के हुन्छ भने चारवटा सोलुसन आउँछ र त्यो क्वेशन हामी गर्न गइराछौं एकदम ध्यान दिएर है अब यो अलि कम्प्लेक्स खालको देखिन्छ रमाइलो छ र गाह्रो त्यस्तो केही पनि छैन तर अलि लेन्दी जस्तो लाग्छ मात्रै ध्यान दिएर है अब हामी पावर 4 वाला गर्न गइराछौं तिमीलाई याद आयो होला अघि भर्खर मैले यही झिकाएको थिएँ राइट मैले फर्स्टमा अघि डाइरेक्ट यो निकालेको थिएँ ठीक छ अनि आई ह्याड टोल्ड दैट कि पहिला सिम्पल क्वेशन गरौँ है अब वाला हामी यहाँ आयो हेर आज हाम्रो हिरो क्वेशन हेर के क्वेशन नम्बर 3 हेर ठीक छ यो क्वेशन यहाँ ध्यान दिएर सुन है अब ध्यान दिएर हेरौँ यहाँ सामान्य छ ध्यान दिऊ एकदम ध्यान दिऊ है फर्मेट ध्यान दिऊ इट इज भेरी सिम्पल राम्रो यहाँ उल्ले भन्छ यसमा x को भ्यालुज निकाल गिवन इक्वेसन इज 2x4 minus 13x cube plus 28x square minus 23x plus 6 is equal to 0 तिमीलाई यो इक्वेसन दिइराछ ठीक छ अनि उले के भन्छ भने यदि यो इक्वेसन 0 छ भने x को भ्यालुज निकाल अथवा रुट्स निकाल बुझिन्छ तिमी आफै सोच ध्यान दिएर सुन कि यसको डिग्री के छ 4 छ हाईएस्ट पावर अफ भेरिएबल इज 4 भनेपछि यसको भ्यालुज पनि त्यसको के हुन्छ 4 वटा आउँछ
ध्यान दिएर यसको भ्यालु पनि के आउँछ 4 आउँछ र बुझिन्छ यदि पावर 5 भयो भ्यालु 5 बाट आउँथ्यो र जति पावर त्यति वटै भ्यालु आउँछ ठीक छ अब फेरि तिमीले यो सोचिरा होला यहाँ हेर तिमीले यो भन्छौ र अब कि x² - 4x + 4 मा त फेरि यसको त भ्यालु एउटै आउँछ र ट्राई गर यो के हुन्छ अब x - 2 को होल स्क्वायर ठीक छ 0 हेर अब x त 2 मात्रै आयो सर भन्छौ र हैन यस्तो सुन 2 त हो र यहाँ तर हामीले यसरी बुझ्छौं यहाँ त यो तिम्रो के हुन्छ x - 2 को होल स्क्वायर अथवा x - 2 x - 2 को प्रोडक्ट इज इक्वल टु 0 अब x के आउँछ 2 आउन सक्छ अरुको पनि त 2 नै आइराछ र यसबाट के बुझ्छौ भने यसको सोलुसन त दुईटै आको हो र तर दुईटै सेम सेम आयो के र अनि हामीले यसलाई एउटा मात्रै लेख्दिया हो र बुझिन्छ त्यो क्वाड्रेटिक इक्वेसन को सोलुसन जहिले पनि दुईटै आउने हो र तर हामीले यहाँ यो भनेको छैन फेरि तिमीलाई कि दुईटै फरक फरक हुन्छ त्यो मैले कहिले भनेको छ र म त्यो भनेकै छैन र मैले के मात्रै भनेको छ भने दुईटा सोलुसन आउँछ सेम पनि हुन सक्छ र डिफरेन्ट पनि त हुन सक्छ र बुझिन्छ रियल हुन सक्छ र इमेजिनरी पनि त हुन सक्छ र त्यो हामीले के भनेको छैन यार अहिले त्यो कन्डिसन त गएकै छैन र हामी के मात्रै भन्दै छौं भने कि सोलुसन चाहिँ तिम्रो आउँछ डिग्री जति यार बुझिन्छ नि अब सोलुसन कस्तो आउँछ फरक आउँछ कि आउँदैन रियल आउँछ कि फेरि इमेजिनरी आइराछ यो हामी अहिले कुरा गरिरहेको छैनौं है किनभने यो कुरा मैले भन्नेबित्तिकै स्टुडेन्टले फर्स्टमा दिमागमा के सोच्छ भने सर x² = 1 छ भने x को दुईटा भ्यालु के छ यो तिमी बुझ्छौ र मजाले कि x = +1 हाले पनि भयो -1 हाले पनि भयो र कि +1 को स्क्वायर गर 1 नै आउँछ -1 को स्क्वायर गर 1 नै आउँछ नाउ इट इज सैटिस्फैक्टरी र तर यहाँ सुन यदि x³ = 1 गर्छौ भने नि अब हाम्रो कन्सेप्ट अनुसार त तीनटा आन्सर आउनु पर्छ यसको किन दिस इज योर क्यूबिक फंक्शन हेर अब एउटा के हुन्छ 1 नै हुन्छ र 1 को क्यूब 1 हुन्छ 1 सोलुसन इज 1 हेर अब अरु के गर्छौ भने ध्यान देऊ ठीक छ अब अरु सोलुसन के निकाल्ने भने अरु तिम्रो के हुन्छ भन्देऊ यो तिम्रो रियलै हुन्न र ठीक छ हामी डाइरेक्ट 11 मा पढ्छौं है यो कि यो तिम्रो के हुन्छ कम्प्लेक्स मा गइहाल्छ कम्प्लेक्स नम्बर भन्छ यसलाई अथवा इमेजिनरी नम्बर भन्छौ र कि तिमीले अहिलेसम्म जति नम्बर पढिरहेछौ ध्यान दिऊ तिमीले अहिलेसम्म जति नम्बर पढिरहेछौ त्यो नम्बरले यसलाई डिफाइन हुँदैन अहिले ठीक छ तर यदि x³ = 1 भनिरहेछौ भने के हुन्छ भने x³ = 1 छ भने यसको तीनटा सोलुसन बकाइदा हुन्छ र एउटा 1 भो अर्को ओमेगा भन्छौ अर्को ओमेगा स्क्वायर भन्छौ यो दुटा हाम्रो अहिले सिलेबसमा छैन है हामी डाइरेक्ट ब्रिज कोर्स अथवा 11 मा हेरौँ ल ठीक छ त्यो भएर यसमा डाउट नगर म तिमीलाई यति मात्रै भन्नु खोजेको कि यदि पोलिनोमियलको पावर 3 छ भने तीनटा सोलुसन ग्यारेन्टी हुन्छ र बुझिन्छ तर यसमा रियल एउटा मात्रै छ मतलब हाम्रो लेभल अनुसार तिम्रो एउटा मात्रै सोलुसन देखिरहेछ बाकी दुटा तिमीले 11 पढ्ने हो र बुझिन्छ है ध्यान दिइराख है त्यो भएर यो रुल कहिले फेल खान्न र कि पोलिनोमियलको डिग्री भनेको के हुन्छ यसको नम्बर अफ सोलुसन छ ध्यान दिएर बुझ है ल अब हामी सुरु गरिहालौं यहाँ यो तिमी थोरै कमर्शियल ब्रेक देखो र ठीक छ है ल यहाँ सुन अब तिमीलाई यहाँ पोलिनोमियल इक्वेसन दिइराछ है अब हामी सेम टु सेम अहिलेको फर्म्याट हेर तर थोरै हल्का हल्का रिपिटेसन गर्नुपर्छ है यहाँ राम्रो हेर अब मानौ fx लाई के मानौ हररर सार्ने इक्वेसन यो हाम्रो पोलिनोमियल भयो ठीक छ है र 0 हामी लास्टमा युज गर्छौं र बुझिन्छ अब यसको कन्स्ट्यान्ट टर्म के छ 6 छ र फ्याक्टर लेख्दै त्यसबे 1 2 3 6 मजाले हुन्छ है प्लस माइनसमा लेख्यो र बुझिन्छ अब हामीलाई अगाडि नै के थाहा भइराछ यहाँ सुन त ल यदि तिमीले a मा ठ्याक्कै 1 हाल्छौ भने नि यो ज्यापै 0 आउँछ ट्राई गरी हेर नपत्याए हेर आफैले गरेर हो x मा 1 हाल्दा ठ्याक्कै 0 आइराछ ठीक छ पुटिङ a = 1 हेर बुझिन्छ र म अझै दोहोर्याउँदै छु र यो तिमीलाई क्याल्कुलेटरले भनिदिन्छ है चिन्ता नगर अब a मा 1 हाल्दा के हुन्छ भने यहाँ जप्पटामा x मा 1 1 1 1 1 हाल्दै जानु भएर अब fa भने के हुन्छ f1 हुन्छ यहाँसम्म ठीक छ है अर्थात 2 * 1 को पावर 4 -13 1 क्यूब प्लस 28 1 स्क्वायर -23 1 प्लस 6 हेर बुझिन्छ यहाँसम्म भेरी सिम्पल हेर यो गर्ने केही गाह्रो भएन ठीक छ अब फटाफट के हुन्छ 2 - 13 + 28 - 23 + 6 हेर यो मजाले गरेर तिमी के आइराछ मतलब 36 - 36 आयो ठ्याक्कै 0 आइदियो मतलब के बुझ्यौ मतलब कि fa = 0 फंक्सन x को छ त्यसो भए के हुन्छ त x - a is factor अब a हाम्रो 1 थियो र अथवा x - 1 is your factor हेर यहाँसम्म बुझिरहेछ है ल अब हामी यो लेखिहालौं यहाँ सुन है जस्तै यहाँ है जस्तो अलि तल जाऊ यहाँ ल यहाँ fa 0 आइराछ अब यो भए के हुन्छ त x - a अथवा x - 1 is the factor of fx हेर युजिङ फ्याक्टर थ्योरम है यो हामीले फ्याक्टर थ्योरमको बेसिसमा लेख्या हो र कि यदि fa 0 छ भने x - a तिम्रो फ्याक्टर हुनै पर्छ बुझिन्छ है यहाँसम्म त हाम्रो अगाडि के थियो र बुझ्छौ अब सिन्थेटिकमा अलि ध्यान दिनुपर्छ है यसो सिन्थेटिक अलि लामो जस्तो देखिन्छ हैन यहाँ जस्तै यहाँ अब हामी गरौँ सिन्थेटिक हेर अब सारै सिम्पल छ यहाँ र सिन्थेटिक पनि एकदम इजी छ र एप्लाइङ सिन्थेटिक डिभिजन लेख्ने अनि यहाँ के हालिन्छ भने यहाँ हाम्रो जहिले पनि a हालिन्छ हाम्रो a यहाँ 1 छ र म अझै दोहोर्याइराछु यहाँ तिमीले a लगेर हाल्ने हो
बुझिन्छ है। अब हामी कोएफिसिएन्ट लेखौँ हेर। अब यहाँ 4 छ 3 छ 2 छ 1 छ मजाले सबै छ हेर। अब फटाफट लेख 2 भयो -13 भयो 28 भयो -23 भयो 6 भयो सबै आइराको छ हेर, किनभने यहाँ तिम्रो कुनै पनि पावर मिसिङ छैन हेर, भेरिएबल सिक्वेन्समै आइराछ। बुझिन्छ है। अब ध्यान देऊ यहाँ 2 छ जस्ता तस्तै हेर, यसलाई फर्स्टमा तल लिएर आऊ 2 तल आयो, यहाँ हामी प्लस लेख्नुपर्छ है अगाडि ल। 1 2 छ के हुन्छ 2 हेर, यस्तो जाब त गाह्रै भनेर है। अब -13 + 2 गर्दा के हुन्छ -11, यहाँ प्लस हुन्छ है, बुझिहाल्छ मजाले, भेरी गुड। अब 1 - 11 चाहिँ के हुन्छ भने -11, 28 - 11 गरेर 17 आइसक्यो, ठिक छ। 1 17 चाहिँ 17 भइहाल्यो, -23 + 17 गरेर कति आउँछ भने -6 आउँछ र, भेरी सिम्पल हेर। 1 - 6 -6 भयो, -6 र त्यो +6 जोड्दा के हुन्छ 0 आइराछ है। 6 - 6 = 0 हेर, अर्थात चेक पोइन्ट पनि हाम्रो एकदम ठिक छ हेर। नाउ दिस इज करेक्ट मेथड अफ सिन्थेटिक डिभिजन हेर, बुझिन्छ। अब हाम्रो त्यसमा क्वेशन आइराछ, बुझिन्छ है। तर ध्यान दिएर यहाँ सुन, अब यहाँ थोरै चेन्जेस छ र अगाडिको भन्दा, कि हाम्रो फंक्शन त पोलिनोमियल त 4 बाट सुरु भएको थियो र, अब हाम्रो क्वेशन त तिम्रो 3 बाट सुरु हुनुपर्छ र, ठ्याक्कै एक स्टेप डाउन हेर। इट मस्ट स्टार्ट फ्रम पावर 3 हेर, बुझिन्छ है। जस्तै यहाँ हेर, अब 2x³ यो -11x² 17x - 6 हेर, बुझिन्छ है। अब हाम्रो क्वेशन त यस्तो आइराछ, मैले यसलाई तिम्रो gx मान्न आछु र, ध्यान दिएर है, मैले त एन्डमा लेखाएको छु र, कि यो जुन आइराछ अर्को फंक्शन तिम्रो, यसलाई मैले gx मान्नु पर्ने भयो र, किनभने यसलाई त फ्याक्टराइज गर्नु पर्यो हेर। अब तिमीले बुझिरा होला हो, यो हाम्रो अब अगाडिको क्वेशन ठ्याक्कै बन्यो हेर, कि यो भन्दा अगाडि हामीले यस्तै क्वेशन सल्भ गरेर आएको हो र क्यूबलाई। अब त्यो मेथड फेरि यहाँ तिमी गर्छौ हेर, मतलब तिम्रो अगाडि हामीले जुन क्वेशन सल्भ गरेर आएको थियौ, द क्वेशन दैट वी हैड सल्भ जस्ट फ्यू मोमेन्ट्स बैक, अब त्यो यहाँ बल्ल स्टार्ट हुँदैछ हेर, किन पावर 4 फंक्शनबाट यसले तिमीलाई घटाएर तिमी मजाले घटाएर यसलाई पावर 3 मा पुर्याएछौ हेर। अब फेरि 3 को लागि गरौँ हेर, अब यसलाई मैले मानि यहाँ gx मानि, किन fx चाहिँ हामीले लेखिसकेका छ, अर्को फंक्शन मानिदिनु पर्यो हेर, यसलाई मैले माने gx हेर, बुझिन्छ। अब फेरि यसको कन्स्ट्यान्ट टर्म के छ भने -6 छ हेर, बुझिन्छ। अब यसको तिमी मजाले फ्याक्टर लेखाएर के हुन्छ यी +-1 +-2 +-3 6 etc हेर, बुझिन्छ। यहाँ छ, बुझिन्छ है। अब तिमीलाई फेरि पनि क्याल्कुलेटरबाट थाहा भइहाल्छ रे यो, अथवा हेर्दा पनि थाहा हुन्छ कि यहाँ तिमीले x को भ्यालु के हाल्दा फेरि ठ्याक्कै 0 बन्ला। अब हामी जे मेथड यहाँ गरेर आएको थियौ, अब हामी यसलाई गर्दै छौं हेर, क्वोशन्टलाई पनि त फ्याक्टराइज गर्नु पर्यो, बुझिन्छ। अब तिमीले यहाँ के बुझ्छौ भने कि b मा 2 हाल, यो ठ्याक्कै 0 बन्छ हेर, बुझिन्छ। अब अहिले मैले f a निकालेको थिएँ, अब म यहाँ gb निकाल्दै छु हेर, बुझिन्छ। मतलब के गर्ने भने यो b मा जुन 2 छ यो बट्टाबट लगाएर gx मा हाल्न मजाले, ठीक छ। अब के हुन्छ भने यो यहाँ 2 हाल्ने, यहाँ 2 हाल्ने, यहाँ 2 हाल्ने हेर, फटाफट 2 हाल। त्यो गर्दा के हुन्छ भने यस्तो आइराछ अरे, कि यो 16 भइहाल्यो, यो 44 भइहाल्यो, यो 34 भइहाल्यो, 6 भइहाल्यो। अब साइनहरु राम्ररी हेर, ठ्याक्कै 0 आइराछ, बुझिन्छ यहाँसम्म। ध्यान दिएर है, एकदम यहाँ सुन, बुझिन्छ यहाँसम्म है, भेरी गुड हेर। यति बुझ कि तिमी योबाट तल अर्को क्वेशन सुरु भयो के हेर, बुझिन्छ नि, कि क्यूबिक फंक्शनमा तिमीले अब फ्याक्टराइज गर्न खोजिरहेछौ हेर, बुझ्छ यहाँसम्म, भेरी गुड हेर। अब यसबाट के बुझ्यौ भने यदि gb 0 छ भने यसको फ्याक्टर अब के हुन्छ x - b हेर, यो कसरी लेखे हामीले यहाँ लेखे जस्तो हेर, यदि f a 0 भए x - a फ्याक्टर हुन्थ्यो, यदि gb 0 भए x - b यो फ्याक्टर हुन्छ, बुझिन्छ। अब हामीले b मा त ठ्याक्कै 2 हालेका थियौ, अथवा x - 2 इज द फ्याक्टर अफ के हुन्छ मतलब अफ gx हेर। म यहाँ अफ पछि के पनि लेखिन क्या, यहाँ gx लेख्दा अफ gx हेर है, अफ gx है त ल, कि तिम्रो x - 2 हाम्रो के आइराछ मतलब फ्याक्टर अफ gx भएछ, यहाँ सब बुझिन्छ है। अब फेरि सिन्थेटिक लगाउने अझै हेर, कसको लागि भने यसलाई फेरि तोड्नु पर्यो र तिमीले, बुझिन्छ। एप्लाइङ सिन्थेटिक डिभिजन अगेन हेर, फेरि लगाओ, यहाँ सब ठीक छ है, सही छ र आनन्द छ, त्यस्तो गाह्रो छैन, चिन्ता नगर है, सही छ। एकछिन ओभर जुम भएछ ल, यहाँ सब क्लियर छ। यहाँ त म दोहोऱ्याइन्छु सर र बरु यहाँ सुन एकछिन। फर्स्टमा हामीले के गर्यौं, पावरफुल वाला फंक्शन लेख्यौं, ठीक छ, कन्स्ट्यान्ट लेख्यौं मजाले, त्यसपछि हामीले a मा 1 हाल्यौं, ठ्याक्कै 0 आयो हेर, हामीले लगायौं सिन्थेटिक हेर। तर यहाँ समस्या के भने जुन क्वोशन्ट छ यो क्वोशन्टै क्यूबिकमा आइराछ हेर, यसलाई हातले फटाफट फ्याक्टराइज गर्न फेरि अप्ठ्यारो छ। अब हामी जुन क्वोशन्ट यहाँ अब्टेन गर्यौं हामीले अहिले भर्खर जुन, यसलाई हामी फेरि पनि सिन्थेटिक लगाएर फ्याक्टराइज गर, जसरी हामी अगाडि गरेर आएको थियौ हेर। अब मैले यसलाई यो जुन क्वोशन्टलाई अर्को फंक्शन मानेर फटाफट अब हेरिलु, यहाँ तर तिम्रो कन्टिन्यू गर्न गइरहेको छु, तर मैले कन्टिन्यू गरेँ हेर, यहाँसम्म ठीक छ है। अब अर्को पेज हेर, बुझिहाल्छु हेर, सही छ हेर, यो चिन्ता नगर, भेरी सिम्पल हेर, भेरी सिम्पल, एकदमै सामान्य छ है। जस्ट एकचोटि रिपिट गरिरहेको छ प्रोसेस हेर, वी हैव जस्ट रिपिटेड द प्रोसेस, अरु केही पनि नयाँ छैन। जस्ट अ मोमेन्ट है, जस्ट अ मोमेन्ट।
अब यहाँ थोरै फोकस गर्दै यहाँ ध्यान दिएर हेर एकैछिन रुक है हल्का यहाँ यो पार्ट जुम गरौँ न जस्ट अ सेकेन्ड है एकछिन रुक ल यहाँ हेर अब यो पार्टमा हेर है ध्यान दिएर हेर्दियौ अब हामी सिन्थेटिक गर्छौँ र अब हाम्रो a को भ्यालु के थियो अहिले भर्खरमा 2 थियो र ठीक छ अब हाम्रो अहिले क्वोशन्ट के थियो भने याद छ हाम्रो gx के थियो भने हाम्रो gx अहिले के थियो भने 2x क्यूब minus 11x स्क्वायर ठीक छ प्लस 17x minus 6 यस्तो थियो है हाम्रो अघि हामीलाई याद छ र अब हामी फटाफट नम्बर टिप्यौँ अरे यहाँ यो पनि सिक्वेन्समा अरेन्ज भएको छ र x क्यूब x स्क्वायर x र तिम्रो नम्बर मात्र हेर मजाले तिमी यहाँ नम्बर सार्नु खुरखुरु यो त गर्न सिकेको छ र ठीक छ 2 minus 11 अहिले हामी कहाँ थियौँ भने ध्यान दिएर जस्तै लेट्स रेज्युम द कन्टेन्ट है त जस्तै अघि हामी कहाँ थियौँ भने यहाँ हेर ध्यान दिएर सुन है राम्रो रिलेक्सन बुझिहाल्छौ र भेरी सिम्पल एकदमै सिम्पल छ है जस्तै यहाँ हेरौँ हामीले अघि गरे के थियो मतलब वी आर जस्ट obtained the quotient cubic quotient आएको थियो र ठीक छ अनि त्यसलाई फेरि फ्याक्टराइज गर्न हामी सेकेन्ड टाइम सिन्थेटिक लगाएको थियौँ ठीक छ है अनि हामीले यहाँ यसरी फ्याक्टराइज गरेका थियौँ अरे यो हाम्रो के थियो अघिको क्वेशन थियो र दिस वाज द आवर कोफिसिएन्ट्स अफ gx हेर ठीक छ यो gx को कोफिसिएन्ट थियो ठीक छ है अनि हाम्रो यहाँ b को भ्यालु कति आएको थियो b हाम्रो यहाँ 2 आएको थियो र अब हामीले यहाँ मजाले 2 हाल्यौँ नाउ वी आर एप्लाइङ सिन्थेटिक डिभिजन for factorizing gx हेर बुझिन्छ अब फर्स्ट हामी के गर्छौं 2 लाई तल राख्ने 2 मजाले यहाँ आयो र ठीक छ अब अर यहाँ साइन प्लस हुन्छ बुझिहाल्छौ 2 2 जो 4 बुझिन्छ मजाले -11 + 4 becomes -7 हेर दिस वाज अ भेरी सिम्पल है 2 - 7 चाहिँ कति हुन्छ मतलब -14 लेखा यहाँ उल्टो भएछ रुक यहाँ -14 हो है यहाँ थोरै सोच्याउ त यसलाई तिम्रो एडिट गर्दै यहाँ आएर यो -14 लेख्नु खोजे है 1 मिसिङ भएछ दिस इज -14 हेर ठीक छ 2 - 7 चाहिँ -14 बुझिन्छ अब 17 - 14 के हुन्छ भने इट इज 3 हेर बुझिन्छ यो 3 छ ठीक छ त्यो 1 थप है तिमी अनि 2 3 चाहिँ के हुन्छ 6 हुन्छ र -6 + 6 gives 0 ठ्याक्कै हेर बुझिन्छ है भेरी सिम्पल यहाँ तिमीले 1 लेख्नु नबिर्सनु है दिस इज 1 हेर यहाँ 1 छ है यहाँ तिमीले यहाँ यो होइन यहाँ तिमीले के लेख्ने भने यहाँ -14 लेख्ने हेर बुझिन्छ बुझिहाल्छ यहाँ यो लेख्नु है ल बुझ्छौ अब हाम्रो यसको क्वोशन्ट के हुन्छ भने यो हुन्छ रे 2x स्क्वायर -7x + 3 हेर किनभने यो हाम्रो gx भन्ने फंक्सन त क्यूबिक फंक्सन हो र भनेपछि यसको क्वोशन्ट जुन छ स्क्वायरबाट सुरु हुन्छ र बुझिन्छ अब हाम्रो यो क्वोशन्ट आइसक्यो बुझिन्छ है अब हामी के गर्छौं डिभिजन एल्गोरिदम एप्लाई गर्छौं र कसमा भने fx मा कम्प्लिटली हेर ठुलो वाला फंक्सन मा बुझिन्छ अब डिभिजन एल्गोरिदमले के भन्छ र यहाँ x - a qx + r हेर मजाले बुझ्छौ अब x - a हाम्रो के थियो अघि x - 1 थियो र फर्स्टमा हामीले a = 1 हालेको थियौं अनि हाम्रो क्वोशन्ट के आथ्यो यो आथ्यो रे क्यूबिक फंक्सन आथ्यो र बुझिन्छ अनि यो जुन क्यूबिक फंक्सन छ हामीले यहाँ सिन्थेटिक एप्लाई गरेका छौं यहाँ बुझिन्छ है अनि त्यो गरेपछि यहाँ ध्यान दिनु त हाम्रो b कति हालेको थियो हामीले अनि 2 हालेको थियो र अब यसको फ्याक्टर त्यसो यो दुटा भन् त यो तिम्रो x - b हो बुझिन्छ अनि यो के हुन्छ हाम्रो यो क्वोशन्ट हेर यहाँ ध्यान दिएर अब फेरि दोहोऱ्याउँछु यहाँ सुन यहाँ 14 छ है ध्यान दिएर फेरि बिर्सला यो 14 हो नि फेरि बुझ्छ है जस्तै यहाँ हेर सुरुको fx हाम्रो फंक्सन भइहाल्यो र फर्स्ट सिन्थेटिक डिभिजनबाट यो फ्याक्टर भएको थियो र यो तिम्रो टोटल क्वोशन्ट आएको थियो र बुझिन्छ है अब जुन सेकेन्ड सिन्थेटिक डिभिजन छ यसलाई फेरि दुटा ब्रेक गरेको थियो हामीले अब x - 1 जस्ता तस्तै यो ग्रीनलाई हामीले यहाँ ब्रेक गरेको छ रे माथि भर्खर बुझिन्छ अब x - 2 एउटा फ्याक्टर भयो अनि क्वोशन्ट यहाँ छ रे ध्यान दिउ कि 2x स्क्वायर -7x + 3 हेर बुझिन्छ अब ध्यान दिएर यहाँ हेर ध्यान दिउ हेर जस्तै यहाँ सुन यो पुरै मेटुलालाई ल अब यहाँ के भइरहेछ मतलब जस्तै यो दुटा जस्ता तस्तै छ यहाँ राखिदिएछ ठीक छ अब यसलाई तिमीले हातले फ्याक्टराइज गर्न सक्छ र मिडल टर्म ब्रेकिङ 2 3 6 6 + 1 7 हुन्छ र यहाँ मजाले गरेर बुझिहाल्छौ है सर र फ्याक्टराइज गरेर सिम्पल हो यसलाई यहाँ फ्याक्टराइज गरेपछि हाम्रो लास्टमा के आउँछ मतलब जस्तै यहाँ सुन एकछिन जस्तै लास्टमा तिम्रो यो आयो रे अब fx भने के आउँछ यो 4 आयो बुझिन्छ है हामीले यसलाई डबल सिन्थेटिक लाएर गरे हो हेर बुझिन्छ नि तर क्वेशनमा तिमीलाई के भनेको थियो मतलब हाम्रो फंक्सन त = 0 थियो र अहिले जस्तो सेम फर्मेट हेर हामीले भनेको थियो कि सल्भ भनेको थियो अथवा फाइन्ड द भ्यालु अफ x वेयर भनेर हामीलाई समथिङ समथिङ = 0 भनेर दिएको थियो र त्यहाँ हाम्रो फंक्सन त 0 थियो र याद गर तिमीले क्वेशनमा पढ्छौ भने हाम्रो fx नै 0 हो र त्यहाँ अब हामीले यहाँ 0 राख्यौ अहिले राखे जस्तै बुझिन्छ अब त आइदर गर्ने टोटल 4 मा हेरे अब इधर गर्न थाला भट्टाभट्टी यहाँ कस्तो हुन्छ तर यस्तो हुन्छ रे आइदर के हुन्छ x - 1 0 हुन्छ x 1 आयो कि त x - 2 0 हुन्छ x 2 आयो कि त 2x - 1 0 हुन्छ x हाफ आयो कि त x - 3 0 हुन्छ x 3 आयो बुझिन्छ है यहाँ -14 छ है अझै भन्दै छु यहाँ ल अझ माइनस पनि छ यहाँ बुझिन्छ अब तिम्रो चारवटा भ्यालुज के आयो मतलब 1 2 हाफ एन्ड 3 हेर
दिस आर रिक्वायर्ड भ्यालुज अफ एक्स र पावर 4 भएको कारणले मजाले यसमा चारवटा भ्यालुज आयो, चारै फरक फरक आयो र चारै रियल नम्बर आयो र बुझिन्छ है। र हामीलाई लगभग यही फर्मेट गर्छौँ हामी, यस्तै खालको गर्छौँ है। र यो तिम्रो यसमा सबभन्दा लेन्दिएस्ट क्वेसन यस्तो छ है कि डबल सिन्थेटिक र अब यस यही कुराहरू छ भने चाहिँ तिमीले अहिलेसम्म यसरी डबल सिन्थेटिक सोधेको छैन र ठिक छ, क्युबिक मात्रै सोधिरहेको छ। पावर 4 चाहिँ तिम्रो यो सेन्डअपहरूमा प्रेजेन्टअपमा अलिअलि आएछ हो र, नत्र एसीमा चाहिँ क्युबिकसम्म आएको छ। त्यो पनि गाह्रो छैन र त्यही कन्सेप्ट हल्का रिपिट गर्ने हो र ठिक छ है। यहाँ सब बुझिहाल्छु मजाले। अनि अर्को पनि क्वेसन यहाँ सुनिरहेको र यहाँ मैले बुकमा स्टुडेन्टहरूले मलाई सोध्दै थिएँ बुक हेरेर कि वाट इज जेरो अफ पोलिनोमियल भन्यो र। यो त अहिले मैले अलिअलि भनेको थिएँ र, याद छ है। मैले नोटमा सर लेखिदिएको छु, मजाले पढ्नु, यो 1 मार्क्समा आउँछ है, ध्यान दिनु एकदमै। जस्तै यहाँ सुन, द भ्यालु एस किन लेख्यो भन, एउटा भ्यालु पनि हुनसक्छ, धेरै भ्यालु पनि त हुन सक्छ र, ध्यान दिनु त ल। जस्तै पावर 1 सपोज यहाँ हेर्नु x + 3 = 0 ल, यो पावर 1 वाला पोलिनोमियल भयो, यसको सोलुसन एउटै हुन्छ र। तर म यहाँ के लेखेको छु नि भ्यालु ब्र्याकेटमा s, यसको मतलब के बुझिन्छ भने भ्यालु पनि हुन सक्छ, भ्यालुज पनि हुन सक्छन् र, बुझिन्छ है। द भ्यालु ब्र्याकेट s अफ भेरिएबल दैट सैटिस्फाइज द गिवन पोलिनोमियल इक्वेसन इज कल्ड जेरो भन्न मिल्यो, रुट भन्न मिल्यो, भ्यालु भन्न मिल्यो अथवा सोलुसन भन्न मिल्यो र। यो सबको मिनिङ त्यही हो, बुझिन्छ। इक्जाम्पल मैले लेखेको छु र, जस्तै फर इक्जाम्पल तिमी x² - 4x + 3 भन्ने पोलिनोमियल लिइरहेको छौ भने यसको भ्यालु के हुन्छ मतलब यहाँ र कि x - 1 र x - 3 = 0, फ्याक्टराइज गर्दा यो आउँछ र। अब के हुन्छ 1 र 3 त्यसपछि अब यसको के हुन्छ मतलब जेरोस अथवा रुट्स अथवा भ्यालुज अथवा सोलुसन्स हुन्छ, बुझिन्छ है। यसरी मैले तिमीलाई यहाँ इक्जाम्पल पनि लेखिदिएँ। यदि इक्जाममा तिमीलाई वाट इज जेरो अफ पोलिनोमियल, वाट इज रुट अफ पोलिनोमियल, वाट इज भ्यालु अफ पोलिनोमियल, वाट इज सोलुसन अफ पोलिनोमियल भनेर सोध्यो भने तिमी यसरी लेख्ने विथ इक्जाम्पल लिएर, बुझिन्छ है। ल यसरी लगभग हामीले मजाले पढ्छौँ भने हाम्रो पोलिनोमियल क्लियर हुन्छ, ठिक छ है। यहाँसम्म लगभग हेरिन्छ भने पोलिनोमियल लगभग क्लियर भएको छ, ठिक छ। वर्कआउटहरू हेर मजाले, गाह्रो क्वेसन केही पनि छैन र नोट म अहिले इमिडिएटली सेन्ड गरिहाल्छु, त्यहाँ तिमीले नोट बनाउन सक्छौ र एक्सर्साइजमा पनि लगभग अब कुनै पनि क्वेसनमा प्रब्लम नआउनु पर्ने हो। यदि कतै काहीँ प्रब्लम आयो भने फिल फ्री टु आस्क र, कि गुगल क्लासरुममा क्वेसन राखे पनि भयो अथवा मेसेन्जरमा मलाई पर्सनली राख्न सक्छौ र, ग्रुपमा राखे नि हुन्छ, मलाई नै सोधे पनि हुन्छ, म सल्भ गरिदिइहाल्छु, ठिक छ है। र अब आउने क्लासमा हामी के गर्छौँ भने सिक्वेन्स एन्ड सिरिज स्टार्ट गर्छौँ र इट इज वान अफ द हार्डेस्ट टपिक सपोज बाई स्टुडेन्ट छ र, कि स्टुडेन्टलाई सबभन्दा गाह्रो लाग्ने भनेको के हुन्छ भने ट्रिगोनोमेट्री, कोअर्डिनेट ज्योमेट्री, सिक्वेन्स एन्ड सिरिज र। सिक्वेन्स एन्ड सिरिज पनि एकदमै गाह्रो मानेर हुन्छन् र तिम्रो पास्ट रेकर्ड हेर्छौ भने यसबाट अलिकति हार्डर क्वेसन सोधिदिन्छ र, मतलब ट्विस्ट गरेर सोध्छ र। अब यो पोलिनोमियल त बुकै सिम्पल खालको आउँछ र, फर्मेटै केही पनि गाह्रो छैन यसमा त, जति पढ्यो त्यति मात्रै आउँछ र। तर जुन सिक्वेन्स एन्ड सिरिज छ त्यसमा धेरै टर्म्स एन्ड ट्विस्ट आउँछ, प्र्याक्टिस बुकबाट एकदम टफ क्वेसन पनि आइरहेको छ। तिमी एसईकै योभन्दा अडे क्वेसन हेर्छौ भने नि दामी क्वेसन आएको थियो र, एकदम बवाल क्वेसन आएको थियो र, प्र्याक्टिस बुकबाट हेर, ध्यान दिऊ है। ल अब आज हामी यति गरौँ, आजलाई यति गरौँ। अब हाम्रो क्लास 9 सुरु गर्नुपर्छ है त ल, तिमीहरूको अब एकाउन्ट हुन्छ होला। बाई बाई त ल, स्टे ह्याप्पी, हेल्दी, प्रोडक्टिभ, स्टे सेफ सबैलाई, बाई बाई है ल।